विराटनगर महानगरपालिकामा 16,343 मतगणना गर्दा उपमेयर पदको 7,000 भन्दा बढी मतबदर भएको छ। सोमबार दिउँसोसम्म 16,343 मतगणना गर्दा मेयरमा 5,146 र उपमेयरमा 7,211 मतबदर भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी हेम बहादुर बुढाथोकीका अनुसार बदर भएको अधिकांश मत उम्मेद्वार नभएको चुनाव चिन्हमा परेका थिए। 16,343 मतगणना गर्दा विराटनगरको मेयरमा कंग्रेस उम्मेद्वार नागेश कोइरालाले 5,183, एमाले उम्मेद्वार सागर थापाले 3,667, स्वतन्त्र उम्मेद्वार उमेश यादवले 1,720 र राप्रपा उम्मेद्वार प्रहलाद शाहले 832 मत पाउनु भएको छ। उपमेयरमा एमाले उम्मेद्वार शिल्पा कार्कीले 4,182, जसपा उम्मेद्वार अमरेन्द्र यादवले 3,083, स्वतन्त्र उम्मेद्वार नमिता न्यौपानेले 922 मत प्राप्त गर्नुभएको छ। वडाध्यक्षमा भने बदर मत तुलनात्मक रूपमा कम छ। सूचना अधिकारी बुढाथोकीका अनुसार मतगणना सकिएका 19, 18, 17 र 16 नम्बर वडा अध्यक्षको मत कम बदर भएको हो। वडा नम्बर 17 जसपाका समीर करम निर्वाचित हुनुभएको छ। उहाँले 1,105 मत ल्याएर निर्वाचित हुनुभएको हो। सो वडामा वडाध्यक्षको 254 मतबदर भएको छ। प्रमुखमा भने 1,701 मतबदर भएको छ। उपप्रमुखमा 1,761 मतबदर भएको छ। वडा नम्बर 19 उपप्रमुखमा 1,938 मतबदर भएको छ। प्रमुख पदमा 853 मतबदर भएको छ। सो वडाको वडाध्यक्षमा एमालेका श्याम घिमिरे निर्वाचित हुनुभएको छ। वडाध्यक्ष पदको 308 मतबदर भएको थियो। वडा नम्बर 18 स्वतन्त्र उम्मेद्वार जितेन्द्र शाह निर्वाचित भएका छन्। सो वडामा प्रमुख पदको 981 र उपप्रमुख पदको 1,316 मतबदर भएको छ। वडा नम्बर 16 कंग्रेसका उद्धव भुजेल निर्वाचित हुनुभएको छ। सो वडा अध्यक्षको 267 मतबदर भएको छ। उपप्रमुखमा 1,102 र प्रमुख पदको 756 मतबदर भएको छ।